सुरक्षाका दृष्टिले मुलुकको बैंकिङ प्रणाली निकै नाजुक 3300 वटा इमेल र तिनका पासवर्ड सहित डाउनलोड गर्न सकिने अवस्थामा एयरबस खरिद प्रक्रियामा त्रुटिसहित सांसदहरूले तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा 4 महिनादेखि गुपचुप राज्यलाई करोडौं रुपियाँ घाटा पारेको निष्कर्ष। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसमा हिन्दू राष्ट्रको बहस चर्कियो, गम्भीरतापूर्वक लिन नेतृत्वलाई सचेत। क्यारिबियन मुलुक बाहामा सामुद्रिक आँधीको चपेटामा सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह। र प्रिमियर लिग फुटबलमा आर्सेनल र टटनह्यामले बराबरी खेल्दै अङ्क बाँडे, लालिगामा एथलेटिको मड्रिड र भ्यालेन्सिया विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। सुरक्षाका दृष्टिले मुलुकको बैंकिङ प्रणाली नाजुक अवस्थामा रहेको विभिन्न अध्ययनहरूले देखाएको छ। साइबर सुरक्षाबारे काम गर्ने नेपाली कम्पनी थ्रेटनिक्सको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाका कर्मचारीले प्रयोग गरिरहेका करिब 3300 वटा इमेल तिनको पासवर्ड सहित डाउनलोड गर्न मिल्ने अवस्थामा छन्। कम्पनीले सन् 2018 भरि नेपालको साइबर सुरक्षाको अवस्था समेटेर तयार पारेको प्रतिवेदनमा बैंकिङ प्रणाली बलियो बनाउनु पर्ने आवश्यकता औल्याइएको छ। प्रतिवेदन तयार पार्ने क्रममा गरिएको अध्ययनमा डाउनलोड गर्न मिल्ने अवस्थाका 8378 .np डोमेनमा दर्ता भएको इमेल विश्लेषण गरिएको थियो। अध्ययन अनुसार सबै इमेल पासवर्ड समेत डाउनलोड गर्न मिल्ने अवस्थामा थिए। यीमध्ये 3300 इमेल नेपालका विभिन्न बैंकको भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सार्वजनिक अवस्थामा रहेका बैंकका इमेल र पासवर्डको विश्लेषण गर्दा कुनै पनि बलियो देखिएन। पासवर्डका रूपमा नाम, फोन नम्बर, ठाउँको नाम र 1 2 3 4 5 6 जस्ता शब्द देखिएका छन्। सन् 2018 मा सार्वजनिक थ्रेटनिक्सको अर्को प्रतिवेदन अनुसार नेपालका बैंक तथा भुक्तानी सेवा प्रदायकको प्रणाली वेब एप्लिकेसनहरू पनि सुरक्षाका हिसाबले निकै कमजोर रहेका छन्। नक्कली एटीएम कार्ड प्रयोग गरेर चिनियाँ नागरिकले शनिबार झण्डै 3.5 करोड रुपैयाँ चोरी गरे पनि सर्वसाधारणको पैसा भने सुरक्षित रहेको राष्ट्र बैंकले जनाएको छ। चोरी गर्ने सर्वसाधारणको खातामा नपुगी एटीएम मेसिनको पैसा झिकेकाले निक्षेपकर्ताको पैसा सुरक्षित रहेको राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनुभयो। उहाँले भन्नुभयो, सर्वसाधारणको 100% रकम सुरक्षित छ। यो घटनामा कसैको पैसा चोरी भएको भेटिए राष्ट्र बैंकमा जानकारी दिन आग्रह गर्छु। बैंकहरू सचेत भएकै कारण ठूलो घटना हुन नपाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रकृति हेर्दा घटनामा अन्तर्राष्ट्रिय गिरोह नै लागेको देखिन्छ। बढ्दो आधुनिक बैंकिङसँगै जोखिम पनि बढ्ने भएकाले बैंक तथा वित्तीय संस्थाले पर्याप्त सुरक्षण उपाय अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच एटीएम प्रणाली नै ह्याक गरेर काठमाडौँका 9 विभिन्न बैंकका अवैध भिसा कार्ड मार्फत 1.25 करोड भन्दा धेरै रकम चोरीमा संलग्न 5 चिनियाँ नागरिक पक्राउ परेका छन्। प्रहरी परिसर काठमाडौँको विशेष टोलीले शनिबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। चोरीमा संलग्न अन्य 3 चिनियाँ नागरिक भने फरार भएका छन्। प्रहरीले पक्राउ परेका चिनियाँको साथबाट 1 करोड 26 लाख रुपैयाँ बरामद समेत गरेको छ। 2 वाइड बडी र 2 न्यारो बडी एयरबस विमान खरिद प्रक्रियामा त्रुटि औल्याएर सांसदहरूले तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 4 महिनादेखि गुपचुप राखेको छ। नेपाल वायुसेवा निगमले करिब 35 अर्ब रुपियाँमा किनेका ती विमानको बिना आधार मूल्य वृद्धि गरिएको र खरिद प्रक्रियामा त्रुटि गरेर राज्यलाई घाटा पारेको निष्कर्ष समेटिएको प्रतिवेदन समितिले सार्वजनिक गर्न नसकेको हो। निगमले 1 वर्ष अघि युरोपको एयरबस कम्पनीबाट वाइड बडी र 2072 सालमा न्यारो बडी खरिद गरेको थियो। जहाज खरिद लगायत निगमको समग्र व्यवस्थापन र कारोबार अध्ययन गर्न समितिले सत्तापक्षका सांसद दीप प्रकाश भट्टको संयोजकत्वमा गत मङ्सिर 19 गते उपसमिति गठन गरेको थियो। निगमले गरेको वाइड बडी, न्यारो बडी लगायत धेरैजसो जहाज खरिदका विषयमा विवादित बन्दै आएको पृष्ठभूमि उल्लेख गर्दै समितिले यो विषयमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्ने क्षेत्राधिकार उपसमितिलाई दिएको थियो। उपसमितिलाई अध्ययनका लागि सुरुमा 1 महिना समय दिएर पनि 4 पटक म्याद थपेर 4 महिना पुर्याइएको थियो। सांसदहरूलाई अध्ययनका लागि वितरित प्रतिवेदनमा वाइड बडी र न्यारो बडी खरिद निगमको घाटा र व्यवस्थापनको विषयको समीक्षा गरी बुँदागत रूपमा त्रुटि र सुझाव समेटिएको छ। चारै विमान युरोपको एउटा कम्पनीबाट खरिद गरिएको हो। प्रतिवेदन समितिमा बुझाउँदा सञ्चारकर्मीलाई प्रवेश गर्न समेत दिइएको थिएन। निगमको समग्र अवस्थाबारे अध्ययन गरिएको प्रतिवेदनमा वाइड बडी खरिदको प्रक्रियामै त्रुटि रहेको उल्लेख छ। बिक्री गर्ने कम्पनीसँग संयुक्त सम्झौता नगरेको, कानुनी परामर्श लिखित रूपमा नलिएको, कम्पनीलाई भुक्तानी गरिएको मूल्य वृद्धिको आधार नलेखिएको लगायतका त्रुटि प्रतिवेदनमा उल्लेख छ।
न्यारोबढी खरिदका क्रममा कुनै पनि आधार बिना मूल्य वृद्धि गरी सोही अनुसार भुक्तानी दिएको उल्लेख गरिएको छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, बजारको अध्ययन, सञ्चालन र मर्मतको व्यवस्थालाई व्यवस्था गरी जसरी पनि जहाज खरिद गर्नुपर्ने मनसाय देखिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको संयुक्त प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भइरहेका बेला इपिजीका भारततर्फका संयोजक भगत सिंह कोसियारी महाराष्ट्र राज्यको राज्यपाल गभर्नर नियुक्त भएका छन्। कोसियारी राज्यपाल नियुक्त भएसँगै इपिजी प्रतिवेदनको कार्यान्वयनलाई लिएर थप अन्यल सृजना भएको छ। कोसियारी स्वयं भने आफू जुनसुकै भूमिकामा भए पनि पुरानो परिचय नफेरिने बताउनुहुन्छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, अस्थायी रूपमा जुन पदमा पुगे पनि मेरो परिचय भनेको भगत सिंह कोसियारी नै हो, त्यसैले आफ्नो तर्फबाट सकारात्मक भूमिका खेलिरहनेछु। उहाँले इपिजी रिपोर्ट तयार भएदेखि नै प्रधानमन्त्री मोदीलाई बुझाउन प्रयास गर्दै आएको दाबी समेत गर्नुभयो। कोसियारीले पछिल्लो समय नेपाल र भारत बीच सकारात्मक सम्बन्ध विकसित हुँदै गएका कारण केही ढिलो भए पनि इपिजी प्रतिवेदन चाँडै सार्वजनिक हुने र कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। नेपाल र भारत बीच भएका सन् 1950 लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन 2073 सालमा गठित प्रबुद्ध व्यक्ति समूह इपिजीले संयुक्त प्रतिवेदन तयार पारेको 1 वर्ष बितिसक्दा पनि सार्वजनिक भने हुन सकेको छैन। इपिजीको 2 वर्ष समयावधिमा 9 वटा संयुक्त बैठक सकेर गत असार 20 मा प्रतिवेदन तयार भएको थियो। गत वर्ष असार 15 र 16 मा काठमाडौँमा बसेको इपिजी बैठकले संयुक्त प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। प्रतिवेदनले अन्तिम प्रारूप पाएसँगै दुवै देशका प्रधानमन्त्रीलाई औपचारिक कार्यक्रमका बीच हस्तान्तरण गर्ने सहमति सो बैठकमा भएको थियो। त्यसअनुसार पहिले भारतीय प्रधानमन्त्री मोदीलाई र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाउने सहमति बनेको थियो। प्रमुख प्रतिपक्षी कांग्रेसमा महाधिवेशनको चर्चा सुरु भएसँगै हिन्दू राष्ट्रको बहस सर्किन थालेको छ। सार्वजनिक अभिव्यक्ति मार्फत महामन्त्री शशाङ्क कोइरालाले बेला बखत हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आउनु भएको छ। पार्टी बैठक र औपचारिक फोरममा छलफल भएको थिएन। पछिल्लो समय यो मुद्दालाई लिएर पक्ष विपक्षमा बहस सर्किन थालेको हो। प्रारम्भमा तत्कालीन केन्द्रीय सदस्य खुमबहादुर खड्का र उहाँको समूहले हिन्दू राज्य स्थापनाको अभियान चलाएका थिए। उहाँको निधनपछि सुसुप्त जस्तै बनेको यो अभियानमा कांग्रेस महामन्त्री कोइराला जोडिनु भएको छ। त्यसपछि हिन्दू राष्ट्रको पक्षमा पार्टीभित्रै माहौल बढ्दै जान थालेको छ। जारी केन्द्रीय कार्यसमितिको शुक्रबारको बैठकमा सदस्यहरू बालकृष्ण खाँड, सुशेखर कोइराला र एनपी साउदले हिन्दू राष्ट्रबारे दृष्टिकोण राख्नु भएको थियो। केन्द्रीय सदस्य कोइरालाले आगामी महाधिवेशनसम्म हिन्दू राष्ट्रको पक्षमा 2/3 पुग्न सक्ने भन्दै नेतृत्वलाई अहिलेदेखि गम्भीरतापूर्वक सोच्न सचेत गराउनु भएको छ। केन्द्रीय कार्यसमितिमा अल्पमतमा रहे पनि कांग्रेसका तल्ला तहका अधिकांश नेता कार्यकर्तामा हिन्दू राष्ट्रको मुद्दा बलियो बन्दै गएको छ। गत पुसमा सम्पन्न महासमिति बैठकमा धर्मनिरपेक्षताबारे पार्टीको दृष्टिकोण बदल्न माग राख्दै 50% सदस्यले हस्ताक्षर गरेका थिए। हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने पक्षधर नेताहरूले यो मुद्दा नेपालीको चाहना नभएर पश्चिमाहरूले जबरजस्ती लादेको विषय ठान्ने गरेका छन्। उनीहरूले हिन्दू राष्ट्रको मुद्दामा जनमत संग्रह वा संविधान संशोधन मार्फत निर्णय लिनुपर्नेमा जोड दिँदै आएका छन्। यसबीच कांग्रेसका नेता प्रदीप गिरीले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई मिलेर अघि बढ्न आग्रह गर्नुभएको छ। हिजोको केन्द्रीय कार्यसमिति बैठकमा उहाँले तीव्र आन्तरिक प्रतिस्पर्धा र ध्रुवीकरणले पार्टी कमजोर भएको टिप्पणी गर्नुभयो। गिरीले कटाक्ष गर्दै भन्नुभयो, तपाईहरू मर्नुहुन्न, मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मद जस्तै 90-95 वर्षसम्म रहनुहुन्छ। कसले के खाने, कसले के भाग लिने सल्लाह गर्नुहोस्। ज्योतिषीलाई देखाउने हो कि गोला हान्ने हो, निर्णय गर्नुहोस्। मर्नुभन्दा पहिला प्रधानमन्त्री र पार्टी सभापति सबै चिज हुनुहुन्छ। पार्टीको आगामी महाधिवेशनमा को सभापति बन्ने भनी प्रतिस्पर्धा चलिरहेका बेला गिरीले देउवा र पौडेलप्रति व्यङ्ग्य गर्नुभएको हो। सर्लाही, रौतहट र महोत्तरीका 300 भन्दा धेरैलाई कपाली तमासुक गरेर मिटर ब्याजमा ऋण दिँदै आएका श्याम प्रदेशी समातिएका छन्। उनलाई मलङ्गवा 10 स्थित उनको घर छेउबाट हिजो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी गोपाल भट्टराईले जानकारी दिनुभयो। एक पीडितको उजुरीपछि पक्राउ परेका प्रदेशीमाथि विस्तृत अनुसन्धान गरिने र प्रमाणहरूका लागि उनको घरमा खानतलासी लिइने भट्टराईले बताउनुभयो। प्रदेशीको मिटर ब्याजबाट पीडित 53 जनाले यसै साता काठमाडौँ आएर गृहमन्त्री रामबहादुर थापा र नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई भेटेका थिए। पीडितका अनुसार प्रदेशीले 150 जनालाई
1,09,05,000 ऋण प्रवाह गरेका थिए। ऋणीहरूले सावा ब्याज गरी 1,47,00,000 तिरिसक्दा पनि उनले 7.5 करोड तिर्न बाँकी रहेको कागज देखाउँदै आएका थिए। 3 वर्ष यता प्रदेशीले ऋणीहरूसँग कैयौं फर्जी कागज गर्ने, ऋण लिएको रकम दोब्बर तेब्बर भएको कागजी दावी गर्ने, सावा ब्याज नतिर्नेलाई धम्क्याउने, यौन शोषणको प्रयास गर्ने र अदालतमा मुद्दा दर्ता गरेर पक्राउ पूर्जी जारी गराउने खेल चलाइरहेका थिए। कान्तिपुरलाई प्राप्त कागजात अनुसार उनले 179 जनालाई ऋण दिएको देखिन्छ। प्रदेशी माथिको अनुसन्धानमा कुनै कसर बाँकी नराखिने प्रदेश 2 का DIG प्रद्युम्न कार्कीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। देशभरका विभिन्न शिक्षण संस्थामा अध्ययनरत चिकित्सा शिक्षाका विद्यार्थी आन्दोलित बनेका छन्। चिकित्सा शिक्षा सङ्घर्ष समितिले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM र काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्सको कार्यालयमा हिजो तालाबन्दी समेत गरेको छ। आन्दोलनरत विद्यार्थीले चिकित्सा शिक्षा ऐनको प्रावधानअनुसार एकीकृत प्रवेश परीक्षाबाट मात्रै भर्ना लिन माग गरेका छन्। ऐनकै व्यवस्था बमोजिम 75% विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। विश्वविद्यालय र प्रतिष्ठानहरूले पुरानै तरिकाबाट भर्ना प्रक्रिया सुरु गरेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। जनकपुर विमानस्थलमा उपकरण जडान र भौतिक पूर्वाधारका कामले तीव्रता पाएको छ। विमानस्थल रात्रिकालीन उडानका लागि तयार छ। यात्रुको चाप बढ्दै गएपछि सेवा विस्तार गरिएको बताइएको छ। उडान समेत थपिएका छन्। जनकपुर विमानस्थल प्रमुख सन्तोष ढकालले भन्नुभयो, रनवे लाइट जडान गरिसकिएको छ। रात्रिकालीन उडानका लागि तयारी अवस्थामा छौं। अनुमति पाए लगत्तै उडान सुरु हुन्छ। चिनिया कम्पनी सिनो हाइड्रोले मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन सरकारसँग सुरक्षा माग गरेको छ। श्रमिक, सप्लायर्स र स्थानीय ठेकेदारले आफ्नो रकम भुक्तानी नदिएसम्म काम अघि नबढाउन चेतावनी दिएपछि उसले सरकारलाई सुरक्षाका लागि गुहारेको हो। यद्यपि सरकार र सिनो हाइड्रोबीच ठेक्का सम्झौता हुन भने बाँकी छ। खानेपानी तथा सरसफाई मन्त्रालयका प्रवक्ता रितेश कुमार साक्यले भन्नुभयो, स्थानीय ठेकेदारले भुक्तानी नदिएसम्म काम अघि नबढाउन चेतावनी दिएका रहेछन्। यस विषयमा केही न केही निकास निस्कन्छ। त्यस विषयमा मेलम्ची आयोजना र स्थानीय ठेकेदार बीच कुराकानी भइरहेको साक्यले बताउनुभयो। 3 तहका सरकार बीच साझा अधिकारका विषयमा विवाद सुरु भए पनि त्यसलाई निरूपण गर्ने कानुन बन्न सकेको छैन। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिमा छलफलका क्रममा छ। बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रदेश 2 सरकारले रुख काट्न नदिने प्रस्ताव गरेसँगै संघीय सरकार र प्रदेश सरकार बीच विवाद उत्पन्न भएको छ। संविधानले जंगललाई संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा समावेश गरेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने एयर ट्राफिक कम गराउनका लागि रामेछाप विमानस्थललाई विस्तार गरिने भएको छ। काठमाडौँबाट सबैभन्दा नजिकको रामेछाप विमानस्थललाई सुदृढीकरण गरी आन्तरिक उडान गर्ने योजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अघि सारेको हो। केही दिनअघि मन्त्री योगेश भट्टराईले सार्वजनिक गरेको 1 वर्षीय कार्यनीतिमा रामेछाप विमानस्थल सुधार विस्तारको कार्यक्रम राखेपछि स्थानीयवासी पनि हर्षित भएका छन्। पूर्वोत्तर भारतको असममा सन् 80 को दशकमा हिंसात्मक आन्दोलन भएको थियो। आन्दोलनमा नेपाली भाषी वैजयन्ती देवी शहीद भएकी थिइन्। असमियाहरूले उनलाई सधैँ शहीदका रूपमा श्रद्धा गर्ने गर्दछन्। तर यिनै वैजयन्ती देवीकी बहिनी मञ्जु देवी र उनको परिवारको नाममा असममा शनिबार सार्वजनिक गरिएको राष्ट्रिय नागरिक पञ्जीकरण NRC को अन्तिम सूचीमा नाम नआउँदा असमका नेपाली भाषी छक्क परेका छन्। असमको वाक्सा जिल्ला निकासीका मुकुन्द गुरागाईका पिताको नाममा NRC समावेश छ, तर उनको नाम छैन। सन् 1951 मा भएको पहिलो NRC मा उनको नाम थियो। यसपटक कसरी छुट्यो, सबै अचम्ममा परेका छन्। अब केही समाचार संक्षेपमा। अति विशिष्ट पदाधिकारीका निवास तथा सरकारी कार्यालय आसपासका अग्ला भवन तथा भौतिक संरचनामाथि सुरक्षा संवेदनशीलतालाई ध्यान दिई नियन्त्रण गर्न छानबिन समितिले सरकारलाई सिफारिस गरेको छ। लमजुङको दोर्दी खोलाको सबैभन्दा तल्लो क्षेत्रमा निर्माणाधीन दोर्दी खोला जलविद्युत आयोजनाको सुरुङ छिचोलिएको छ। आयोजना 27 मेगावाटको हो। निर्माण कार्य ढिलाइ हुँदै गएको आयोजनाका लागि निर्मित 2780 मिटर सुरुङ हिजो छिचोलिएको हो। काठमाडौँ महानगरले 3 वटा वडामा घरबाटै कुहिने नकुहिने फोहोर छुट्याएर सङ्कलन थालेको छ। महानगरका 12, 18 र 21 वडामा फोहोरको स्रोत अर्थात् घरबाटै छुट्याएर सङ्कलन गर्न सुरु गरिएको हो।
प्रदेश एक सरकारले आर्थिक वर्ष 2074-75 ल्याएको पूरक बजेटको खर्चमा 2,23,42,000 पेस्की बेरोजी देखिएको छ। सार्वजनिक लेखा समितिले आयोजना गरेको महालेखा परीक्षकको प्रतिवेदन माथिको छलफलमा यस्तो तथ्य सार्वजनिक भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत वर्ष उच्च आयात, निराशाजनक निर्यात र बढ्दो व्यापार घाटा बेहोरिरहेको सन्दर्भमा यो वर्षको पहिलो महिनाको व्यापारमा केही सकारात्मक सङ्केत देखिएको छ। गत वर्षको तुलनामा यो आर्थिक वर्षको पहिलो महिना साउनमा आयात 11.5% घटेको छ। निर्यात 27.68% बढेको छ। व्यापार घाटा करिब 14% घटेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। पूर्व अर्थ सचिव शान्तराज सुवेदीले भन्नुभयो, यो एकदमै सुखद खबर हो, तर हाम्रो अहिलेकै अवस्था अनुसार बाँकी 11 महिना पनि यस्तै हुन्छ भनेर विश्वास गर्न सक्ने आधार बनिसकेको छैन। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले, अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अघिल्लो वर्षसम्म मुलुकमा 5 तारे होटलको संख्या 11 रहेकोमा यो वर्ष 15 पुगेको छ। पर्यटन विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार हालै राजधानीमा मेरियट र होटल अलप तथा बाँकीको कोहलपुरमा होटल सेन्ट्रल प्लाजा र नेपालगञ्जमा सोल्टी शिव विक्रम होटल्स तथा रिसोर्ट सञ्चालनमा ल्याइएका छन्। काठमाडौँ उपत्यकाभित्रै 5 तारे होटलको संख्या 10 र काठमाडौँ बाहिर पोखरा, नेपालगञ्ज, कोहलपुर र भैरहवामा 1-1 वटा रहेका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यारिबियन मुलुक बहामास सामुद्रिक आँधीको चपेटामा परेको छ। बहामासको उत्तर पश्चिमी क्षेत्र 285 किलोमिटर प्रति घण्टाको वेगमा आएको डोरियन नामक आँधीको चपेटामा परेको हो। त्यहाँ भूक्षय समेत भएकाले स्थिति थप भयावह बनेको बीबीसीले जनाएको छ। अमेरिकाको नेसनल हरिकन सेन्टरका अनुसार डोरियन आँधी सो क्षेत्रमा रेकर्ड गरिएको अहिलेसम्मकै भयानक सामुद्रिक आँधी हो। आँधीका कारण केही विमानस्थलहरू बन्द गरिए पनि अन्तर्राष्ट्रिय विमानस्थल भने सञ्चालनमा आएको अधिकारीहरूले जनाएका छन्। ग्रान्ड बहामाका बासिन्दालाई अन्यत्र सार्ने काम भइरहेको छ। आँधीका कारण सो क्षेत्र 7 मिटरभन्दा बढी पानीले भरिने र सतर्कता अपनाउन भनिएको छ। आँधी अमेरिकाको पूर्वी तटीय क्षेत्रतर्फ अघि बढ्दै गरेको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र टटनह्यामले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। घरेलु मैदानमा पहिलो हाफ 2-1 पछि परेको अवस्था उल्टाउँदै आर्सेनलले अङ्क खोसेको थियो। खेलको 10औं मिनटमा क्रिस्टियन एरिक्सनको गोलबाट अग्रता बनाएको टटनह्यामले 40औं मिनटमा अग्रता दोब्बर पारेको थियो। ह्यारी केनले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई 2-0 को अवस्थामा पुर्याए। पहिलो हाफको अन्तिम समयमा अलेक्जेन्डर लाकाजेटले गोल गर्दै आर्सेनलको अन्तर घटाएका थिए। 55% बल पोजिसनको खेलमा आर्सेनलले 71औं मिनटमा बराबरी गोल फर्काएको थियो। पिरे एमेरिक आबमियाङले गोल गर्दै टोलीको हार टारेका थिए। अघिल्लो खेलमा हार भोगेको आर्सेनल यो बराबरीसँगै 7 अङ्कमा तालिकाको 5औं स्थानमा छ। टटनह्यामको भने 4 खेलबाट 5 अङ्क भएको छ। अर्को खेलमा एभर्टनले वुल्भरह्याम्पटनलाई 3-2 स्तब्ध पार्यो। जारी सिजन एभर्टनको यो दोस्रो जित हो। उता स्पेनिस ला लिगा फुटबलमा भ्यालेन्सिया, एटलेटिको मड्रिड र ग्रानाडाले जित निकाल्दा रियल मड्रिड र भियारियलले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। भ्यालेन्सियाले मालोरकालाई 2-0 हराउँदै सिजनको पहिलो जित हात पारेको हो। आइबरलाई 3-2 हराउँदै एटलेटिको मड्रिडले तेस्रो खेलमा पनि जितको श्रृङ्खलालाई निरन्तरता दिएको छ। 3 खेलबाट 9 अङ्कसहित एटलेटिको मड्रिड तालिकाको शीर्ष स्थानमा कायम छ। सिजनको पहिलो जित निकाल्ने क्रममा ग्रानाडाले स्पानियोललाई 3-0 को फराकिलो अन्तरले स्तब्ध पारे। हार नजिक पुगेको रियल मड्रिडलाई अन्तिम समयमा ग्यारेथ वेलले गोल गर्दै उद्धार गरेका थिए। पहिलो गोल पनि उनीले गरेका थिए। 85औं मिनेटसम्म 2-1 पछि परेको अवस्थामा 86औं मिनेटमा वेलले गोल गर्दै टोलीलाई बराबरीमा पुर्याएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.2 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।